नमस्कार। अहिले झापा 5 को राजनीति माहौल एकदम तातो छ। हजुर हजुर हजुर। तपाईको मत चाहिँ कसलाई? मेरो मत बालेन शाहज्यूलाई नै हुन्छ। बालेनजीलाई नै? के कारणले गर्दा? उहाँले धेरै काठमाडौँमा पनि विकास गर्नुभएको छ। यो क्षेत्रमा पनि उहाँले विकास गर्छु सबै ठाउँमा भन्नुभएको छ। पहिले केपी ओलीजी हुँदाखेरि उहाँले त्यस्तो विकास गर्नु भएन हैन। त्यसै कारणले उहाँलाई चाहिँ सबैले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ। यहाँ झापा गौरा त यो देशै नेपालैभरि अधिराज्यभरि नै उहाँको मत सबैले उहाँलाई नै दिनुहुन्छ हैन। यहाँ उहाँले केपी ओलीजीले केही पनि गर्नुभएको छैन खासै त्यस्तो। यहाँ कल कारखाना पनि छैन, उद्योग धन्दा पनि छैन, देश विकास केही गर्नुभएको छैन। अब उहाँ नेता भएर जेनजीको अभिभावक भएर जेनजीको विद्यार्थीहरूलाई पनि त्यसरी मार्नु भएको छ। त्यसरी मार्नु हुने थिएन। दुनियाँ महिलाहरूको आँसु उहाँहरूलाई लाग्छ हैन। उहाँले त्यस्तो हाम्रो झापा गौरवमा पनि त्यस्तो विकास गरे जस्तो चाहिँ लाग्दैन। यहाँ हाम्रो यत्रो टहराहरू छ नि बजारमा, टहराहरूको लागि पनि हामीले व्यक्तिगत रूपमा पैसा सबैले उठाएर 4000 5000 उठाएर प्रत्येक व्यक्तिले जनताहरूले सबैजनाले उहाँलाई पैसा दिएर यसरी बनाउनु भएको छ। हामीले गरेको भन्नुहुन्छ। अब बाटो बिग्रेको छ ठाउँ ठाउँमा, देश विकास काहीँ नै केही त्यस्तो भएको छैन। स्कुलहरू पनि छैन। हामीलाई अब शिक्षा चाहियो, उद्योग धन्दा चाहियो, कल कारखाना चाहियो हैन। देश विकास चाहियो, हामीलाई राम्रो नेता चाहियो, देश विकास गर्ने सबै जनतालाई माया गर्ने मान्छे चाहियो। उहाँको विश्वास छ कि उहाँले सबै बालेन शाहले नै राम्रो गर्नुहुन्छ भन्ने छ। अनि झापामा तपाईको यहाँ गौरवमा चाहिँ केपी शर्मा ओलीले म भारी मत लिएर जित्छु भन्नुहुन्छ नि? त्यो 100 मा 100 100 मा 100% उहाँले जित्नुहुन्छ। त्यति आत्मविश्वास छ मलाई हैन सबै जनताहरूलाई। होइन, हाम्रो केपी शर्मा ओलीले पनि भन्नुहुन्छ, अहिले भन्दै हिँडिरहनु भएको छ उहाँले पनि गौरवबाट त राम्रै मत ल्याउँछौँ हामी भन्नुभएको छ। भन्न त भन्नुभएको छ तर मुखले बोलेर हुँदैन हैन। अहिले सबै परिवर्तनकै पक्षमा हो। हजुर, सबै मान्छेले जनताहरूले मलाई माया गर्नु पर्यो। मलाई त्यस्तो जनताले माया गर्नुभएको छैन। सबै जनताहरूले मलाई राम्रो मान्नु नै भएको छैन, कसैले पनि गर्नुभएको छैन। अनि तपाईँको के त छरछिमेकीहरूले के भन्छन् त? सबैले भन्नुहुन्छ बालेन दाइलाई, बालेन नेतालाई, बालेन दाइलाई नै दिनुपर्छ। उहाँले राम्रो गर्नुहुन्छ, उहाँले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहुन्छ। कति महिलाहरू पीडित भएर बस्नु भएको छ हैन। कति महिलाहरू पीडमार्कामा पर्नु भएको छ उहाँहरू। कति महिलाहरू बेचिनु भएको छ। कति महिलाहरूलाई धेरै पीडा परेको छ। कतिका अब महिलाहरूको छोराछोरी मर्नु भएको छ। त्यो कुरामा पनि उहाँहरूले भन्नुहुन्छ कसैले पनि हामी चाहिँ भोट दिँदैनौँ न, हामी भोट दिन हुँदैन। त्यस्तो भ्रष्टाचारीहरूलाई ओलीले गोली हानेर दुनियाँका छोराछोरीहरू जेनजी विद्यार्थीहरूलाई मारेको छ। हामी चाहिँ भोट दिँदैनौँ। हामी चाहिँ उहाँ बालेनजीलाई नै दिन्छौँ। बालेनले राम्रो काम गर्नुहुन्छ। काठमाडौँमा त 1 वर्षभित्रै उहाँले धेरै प्रगतिहरू गर्नुभयो भने हाम्रो यो देश नेपाल सबै नै उहाँले राम्रो बनाउनुहुन्छ भनेर भन्नुभएको छ। अनि बालेनजीले जित्नुभयो भने रुल्सहरू स्ट्रिक्ट हुन्छ होइन? यसरी फुटपाथहरूलाई अलिकति तपाईँको असर पर्न पनि सक्छ। के छ त त्यो कुरामा हामी सहमत छौँ। हेर्नु, हामी जुन फुटपाथमा व्यापार गर्दैछौँ, व्यापारको लागि कुनै ठाउँमा उचित वातावरण ठाउँमा एउटा सुरक्षाको रूपमा उहाँले कुनै ठाउँमा व्यापार गर्ने मान्छेलाई चाहिँ, व्यवसाय गर्ने मान्छेलाई चाहिँ बन्दोबस्त गराइदिनुहुन्छ होइन। कहाँ गर्ने हो त्यसरी हामीलाई सहर बजार राम्रो भएको, वातावरण राम्रो भएको मनपर्छ। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी? अन्त्यमा देश विकास राम्रो हुनुपर्छ होइन। ओलीज्यूले यत्रो जनताहरूलाई के भनिराख्नु भएको छ भने म यो जित्छु, यसरी गर्छु भनेर भनिरहनु भएको छ। उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँले त त्यत्रो जेनजी विद्यार्थीहरूलाई गोली ठोकेर मार्नुभयो। एउटा शिक्षकले, एउटा अभिभावकले उहाँले आफ्नो अभिभावकको भूमिका निभाउनु भएको छैन। एउटा परिवारको आमाले छोराछोरीलाई कस्तो शिक्षा दीक्षा दिने भन्ने कुरा जस्तै उहाँले पनि त केही पनि गर्नु भएको छैन नि त। जनताहरूलाई राम्रो वातावरणले उहाँले सुरक्षा नै गर्नु भएको छैन। अनि हाम्रो प्रधानमन्त्री भूप प्रधानमन्त्री ओलीजीले भन्दै हुनुहुन्छ अहिले तपाईँको आगो लगाउने त राष्ट्रसभाको कार्यकर्ता राष्ट्रसभा पनि हो भन्ने कुरा होइन। उहाँकै मान्छेहरू राप्रपाले होइन, उहाँकै एमालेकै मान्छेहरूले गर्नुभएको छ। आफूले गरेर अर्कालाई लाउँदै हुनुहुन्छ। आफू पन्सिन खोज्दै हुनुहुन्छ। उहाँले चाहिँ आफू पन्सिन खोज्दै हुनुहुन्छ। आफूलाई गाह्रो पर्छ कि भनेर होला, तर जनताहरू त्यति लाटो छैन। झापा गौरादाका जनताहरू वा झापा जिल्लाका जनताहरू धेरै बाठा भइसक्नु भएको छ। अहिले उहाँले नै गर्नुभएको छ। हस् दिदी, हस्, धन्यवाद। हुन्छ, हस्, नमस्कार।